देवी प्रपन्नारतियरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 साउनको 27 गते शुक्रबार अहिले बिहानको 6 बज्न गइरहेको छ। आज श्रावणी पूर्णिमा, रक्षाबन्धन दिन, जनै पूर्णिमा, यस्तै पर्वहरूको दिन। आजको दिन जुन योग्य पवित्र शोधन गर्ने पनि र ऋषि तर्पण गर्ने दिन हुनाले एउटा आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले मैले यी आवाजहरू एउटा वैदिक विज्ञानका साथमा दैवी सिद्धिको अनुसन्धान गर्दै यस राष्ट्रको हितका निमित्त गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि थियो र वेदको उर्वर भूमि हो भन्ने हामी वैदिक प्राचीन शास्त्रहरूको मतमा उभिएर ती दैवी सिद्धिहरू र ती दैवी प्रकोपहरू जो यो राष्ट्रको जुन हाम्रो राष्ट्रिय गौरव छ, ती राष्ट्रिय गौरवहरूलाई अपमान गर्नेहरूलाई हामीले अनुशासनपूर्वक शिक्षा दिनका निमित्त दैवी प्रकोपहरूका विषयहरूलाई आह्वान पनि गर्नेछौँ र ती दैवी प्रकोपबाट नै यो राष्ट्रलाई आघात निर्णय गर्नेहरू जे जति पनि फोहोरिएका बहुदलीय राजनीतिका नेताहरू छन्, ती नेताहरूलाई कसरी टकाउने भन्ने कुरालाई यदि तपाईँ बुझ्नु छ भने तपाईँ प्राण निस्किएको त्यो भौतिक शरीरलाई देख्ने गर्नुहोस्। अध्यात्म विज्ञानसँग एउटा जैविक विज्ञान छ, प्रकृति विज्ञान छ, जगत विज्ञान छ। त्यस जगत विज्ञानमा त्यहाँ चेतन सत्ता र भौतिक सत्ता दुवै छन्। आजको भौतिक आविष्कार र विकास तपाईलाई लागिरहेको होला कि यो चेतन सत्ताको बिना पनि रहन सक्छ। यो तपाईको सोच हो, त्यो तपाईको अज्ञानता नै हो। तपाईले अहिलेसम्म देखिएका ती सिर्जना भएका मानव जातिहरू र लय भएका मानव जातिहरूको विषयमा अध्ययन गर्नुहोस्। अनि मात्र तपाईलाई थाहा हुन्छ कि वैदिक प्राचीन शास्त्रहरूमा जुन प्रकारको शिक्षा र उपदेशका विचारहरू राखिएको थियो, त्यहाँ जुन प्रकारको विज्ञान थियो, त्यो विज्ञान आज प्रथाको रूपमा गइदिनाले हामी यो कुरो विश्वास गर्छौँ र मान्छौँ पनि कि हाम्रो हिन्दू समाजलाई अब हामीले शोधन गर्नुपर्छ। हाम्रो हिन्दू समाजमा कोही पनि जन्मले ब्राह्मण हुन सक्दैन र कोही जीविकोपार्जन गर्ने खेताला ब्राह्मणहरूबाट दिएका ती जन्यु कुनै पनि योग्य पवित्र जुन वैदिक शास्त्रहरू पढ्नु र पढाउनु, वैदिक यज्ञहरू गर्नु र गराउनु र सत्पात्रका दान लिनु र दान दिनु, तपोमय जीवन बिताउनु, सत्यनिष्ठ हुनु, दया र दानपूर्वक जीवन बिताउनु, यी ब्राह्मणहरूको धर्म थियो। आज त्यो केही पनि रहेन। आज काँधमा जनेउ पनि चाहिने, ती जनेउहरू अन्य देशबाट निर्यात पनि गर्नुपर्ने, अनि काँधमा जनेउ राखेर ती मतवालीका पदार्थ पनि खानुपर्ने, अनि ती पशुपन्छी हिंसा मांस पनि तिनका चुलामा पाक्नुपर्छ भने ती केका ब्राह्मण र ती जीविकोपार्जनका निमित्त खेताला जस्तै जो घुमिरहेका भावनाहरू छन् तिनलाई पनि हामीले राम्ररी देख्यौं। त्यसै कारणले त नेपाली हिन्दू समाजलाई
शोधन गर्नका निमित्त दैवी सिद्धिको हामी वैदिक विज्ञानका साथमा अनुसन्धान गरिरहेका छौँ र हामीले हाम्रो फोहोरिएको बहुदलीय राजनीति र यसको अस्वस्थ प्रतिस्पर्धा र यसको राज्य शासनमा जुन दलीय भागबण्डाको प्रवृत्ति छ यसले राष्ट्रलाई सङ्कटतर्फ उभ्याइरहेको हुनाले हामीले एउटा त्यस्तो दैवी सिद्धिका साथमा त्यो प्रकृति सिद्धि अर्थात् अग्नि, सूर्य, चन्द्र, प्राण, पृथ्वी, जल, वायु, आकाश यी 8 प्रकृति शक्तिहरू हुन् र यी प्रकृति शक्तिहरूको संयोग र वियोगद्वारा जुन प्रकारको दैवी प्रकोपहरू आउने गर्छन् ती दैवी प्रकोपले आजको विश्व मानवीय आविष्कार विकासलाई उसी गरेर नष्ट गरिन सक्ने सामर्थ्य राख्छन्। जसरी प्राण निस्किएपछि जुन भौतिक शरीर पल्टन्छ त्यस्तै आजको आधुनिक भौतिक आविष्कार र विकास हर विश्व मानव जातिले यही सोचोस् कि यो भौतिक विकासको आविष्कार र मानवीय भौतिक शरीरको सम्बन्ध एउटै नै छ। हामीले चेतन सत्तालाई स्वीकारेनौँ, हामीले प्राण सत्तालाई स्वीकारेनौँ, हामीले अग्निको बललाई बुझेनौँ, हामीले सूर्य र चन्द्रको बललाई बुझेनौँ। हामी जहाँ उभिएका छौँ यी सर्वेश्वरी पृथ्वी माता, जल, वायु र आकाश यी प्रकृति शक्तिहरूलाई हामीले छोडेर हामी कतातर्फ अल्मलिएका छौँ यस विषयमा हामीले अनुसन्धान गऱ्यौँ। आज ऋषि तर्पणीको दिन हुनाले म ती हाम्रा समस्त प्राचीन वैदिक शास्त्रहरूमा जुन प्रकारले हामीलाई शिक्षा र उपदेश दिने ती हाम्रा गुरुजन ऋषिहरू सबैलाई नतमस्तक शिर झुकाउँदै एउटा आत्रीय ऋषि कुमार परमहंस सम्बोधन गर्दै जुन बुढी आमै अर्थात् श्री बुढी गण्डकी र त्रिशुली यस बेनी सङ्गममा जुन दैवी ऊर्जाहरू छन्, जुन दैवी सम्पदाका ऊर्जाहरू छन् त्यो एउटा काली गण्डकीको काखमा रहने यसले बुढी गण्डकीको हात समाएर जुन प्रकारले आफ्नो धार्मिक र सामाजिक कर्मक्षेत्र यस क्षेत्रलाई बनायो र उसले नाम गौरीशङ्कर घाट नाम दियो र गौरीशङ्कर सङ्गम यो तीर्थ एउटा राष्ट्रिय गौरवको तीर्थ बन्नेछ भन्ने सङ्कल्प लियो। देवालय र तीर्थहरू सङ्कल्प गर्दा अग्निलाई साँची राख्यो र यसलाई संरक्षणको वातावरणको आवश्यकताको महसुस गर्दा सूर्याग्नि नामका देवतालाई साँची राखिएको छ। त्यसैले हामी यी आवाजहरूबाट के सावधान गर्छौँ भने कोही पनि यो माता तीर्थ होस् अथवा जो अग्नि साँची राखेर सङ्कल्प गरिएका तीर्थहरू छन् त्यहाँ विघ्न बाधा पुर्याउने दुष्ट प्रवृत्तिहरू मूर्ख र घमण्डी अभिमान प्रवृत्तिहरू नराखौँ, किनकि हामीले यो राष्ट्रको हिन्दू समाजलाई शोधन गर्नुपर्ने आवश्यकतालाई महसुस गरेका छौँ र जबसम्म हामीले हाम्रो नेपाली हिन्दू समाजलाई शोधन गर्ने छैनौँ, जबसम्म हामीले वैदिक सनातन धर्मको त्यस मूल्य र मान्यता वैदिक प्राचीन शास्त्रहरू शिक्षा र अनुशासनका आधारहरू र हामीले त्यहीबाट यो राष्ट्रको राष्ट्रिय गौरव जुन वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल र आजको जुन वर्तमान परिस्थितिमा विदेशीहरूको जुन गुलामीहरू बहुदलीय राजनीति प्रवृत्तिहरू छन् त्यहाँ मलाई के लाग्छ भने हाम्रा ऋषिहरूले हामीलाई साथ दिए भने हामीले यो राष्ट्रको राष्ट्रिय गौरवको दर्शन पनि दिनेछौँ। बिस्तारै बिस्तारै दिने प्रयास गर्दैछौँ, किनकि हामीले झट्ट यस कारणले दिएका छैनौँ किनकि हामीसँग दैवी सिद्धि पनि हुनु पर्यो। दैवी प्रकोपद्वारा यो वेदको उर्वर भूमि हो र यहाँ कोही पनि अनर्थ गर्नेहरू टिक्न सक्दैनन् भन्ने परिचय नदिकन हामीलाई यो राष्ट्रको लागि आवश्यक पर्ने जुन सामाजिक, धार्मिक, आर्थिक, राजनीतिक, शैक्षिक र सुशासनको व्यवस्थाका निमित्त आवश्यक पर्ने दर्शन अवश्यमेव
माताका कृपाले हामी लेखेरै छान्नेछौँ र ती जसरी हामी बजारमा श्रीमद् भागवत गीता प्राप्त गर्छौँ त्यस्तै गरेर नेपाली राजनीतिको एउटा दर्शन हामीले दिनेछौँ, जुन दर्शनमा विधि र प्रविधिहरूका साथमा जीवन र धर्म समाजहरूलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने विषयहरू पनि उल्लेख राख्ने नै छौँ। किनकि हामी यसरी कुनै दर्शनविहीन र विदेशीहरूका दर्शन र ती कुराहरूलाई ल्याएर यहाँ जुन प्रकारले आज नेपाली समाज भाँडिएको छ, हाम्रो धर्म संस्कृतिहरू लथालिङ्ग र भत्ताभङ्ग भएका छन् र हाम्रो आर्थिक सङ्कटको परिस्थिति आइरहेको छ र हाम्रो विदेशीहरूको हस्तक्षेपको वातावरण बनिरहेको छ। यो सब आजको वर्तमान फोहोरिएको बहुदलीय राजनीति शासनको जुन अस्वस्थ प्रतिस्पर्धा र त्यहाँ राज्य शासनको दलीय भागभण्डा नै हो भन्ने आवाजलाई हामीले खुलेर बुलन्द रूपले बताइरहेका छौँ। राष्ट्रको संरक्षण र राष्ट्रको हितका निमित्त शिक्षा र अनुशासनको अत्यन्त आवश्यक पर्ने गर्छ र यो राष्ट्रको जुन जनशक्ति भनेकै शिक्षित युवा युवतीहरू हुन् भन्ने कुरा सबैले बुझुन्। जुन देशमा शिक्षित युवा र युवतीहरू राष्ट्रभक्तिका साथमा जाग्दैनन् त्यो राष्ट्रमा सुख शान्ति र संरक्षणको वातावरण मिल्दैन भन्ने कुरालाई विश्व इतिहासलाई राम्ररी केलाउनु पर्ने परिस्थिति आइरहेको छ। एउटा एक्लो मागन्ते भिखारी जीवनको बाटो रोजेर निस्किए पनि प्रकृतिको खुला विश्वविद्यालयमा पुगेर त्यहाँ प्रकृति विज्ञान, जीवन विज्ञान, जीव विज्ञान, त्यो जगत विज्ञान सहित जुन आजको वर्तमान भौतिक विज्ञानलाई पनि अवलोकन गर्ने अवसरहरू मिले। ती अवसर दिने ती देवी आमाहरू जो विश्व मानव जातिलाई सिर्जना पनि गर्छन् र विश्व मानव जातिकै आदिगुरु हुन्। तपाईँ आफ्नो समाजमा गएर देख्नुभयो भने मैले त एउटा वैदिक सनातन धर्मको बाटो समाएर जाँदै मलाई ती सबैको सहयोग मिल्यो र एउटा परमहंस सन्यास जीवनको शिक्षा र संस्कारसम्म पुगेँ र मैले हिन्दू समाजभित्र, हिन्दू धर्मभित्र देखिएका विकृति र विसङ्गति अन्धविश्वासहरूलाई देख्न पुगेँ। त्यसैले मैले फेरि के सोचेँ कि मलाई जन्म दिने जुन आमाका आँसुहरू छन् ती आँसुहरूलाई मैले सम्मान दिनुपर्छ भन्ने तिनै देवी आमाहरूकै उपदेशबाट मलाई शिक्षा मिल्यो र मैले त्यही बाटोमा उभिन आइपुगेँ र आज म जहाँ छु यो माता तीर्थ धाम गौरशङ्कर घाट पनि हो र गौरशङ्कर सङ्गम तीर्थ पनि हो र यसमा मैले एक्लै भए पनि यो जनसमाज र नेपाली हिन्दू समाजलाई शोधन गर्नुपर्छ भन्ने जुन दृढ भीष्म प्रतिज्ञा साथ उभिएको छु। त्यसैले त म यी आवाजहरू पनि पठाउने गर्छु, मेरा अभिलेखहरू पनि जाने गर्दछन् र मैले यो राष्ट्रका निमित्त ती देवी आमाहरूले मलाई आशीर्वाद सहित वरदा हात शिरमा राखिदिए भने जुन हाम्रो राष्ट्रिय दार्शनिक दर्शन हो र हाम्रो सामाजिक, धार्मिक, आर्थिक, राजनीतिक, शैक्षिक हर प्रकारको व्यवस्थाका निमित्त आवश्यक पर्ने त्यो दर्शन अवश्यमेव जसरी श्रीमद् भागवत गीता, श्रीमद् भागवत आदि रामायण अथवा जो कुनै पनि ग्रन्थहरू हामी वैदिक शास्त्रका बजारमा किन्न पाइरहेका छौँ, त्यसै प्रकारले हर नेपालीले एउटा आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थले यो राष्ट्रको हितका निमित्त कस्तो दर्शनका विचारहरू राखेर गएको थियो भन्ने विषयलाई मैले देखाउनै पर्ने हुन्छ। किनकि मेरो जीवनको अन्तिम सत्यता भनेको मृत्यु नै हो। मृत्युका साथमा जुन प्राण, त्यस प्राणका साथमा मन, बुद्धि, 10 इन्द्रियहरू जाँदा मैले जुन प्रकारको अस्वस्थ भौतिक शरीरको अवस्थाहरूलाई अनुभव गरेँ, त्यति बेला मेरो भौतिक शरीर यो
पृथ्वी माताको काखमा पल्टिरहेको थियो र मेरो एउटा यौगिक त्यस समाधि भाषामा मैले त्यहाँ जुन दृश्यहरू देखेँ, त्यसै कारणले पनि मैले अत्यन्त परिश्रमी भएर जे पनि मैले गर्नुपर्ने हुन्छ ती सबै गर्दैछु भन्दै म ती देवी आमाहरूलाई हार्दिक साष्टाङ्ग प्रणाम गर्छु र तिनका वरद हातमा नतमस्तक शिर झुकाउँछु, जो शिक्षित पनि छन्, अनुशासित पनि छन्, सभ्य मानव जातिका निमित्त आमा बनेर उनीहरूले ममता, माया, दया र सम्मानका साथमा यो मानव जातिलाई संरक्षण गर्नका निमित्त साथ दिन्छन्। ती सबै देवी आमाहरू वास्तवमा उनै सर्वेश्वरी देवीकै अंश हुन् भन्दै म मेरा बाणीहरूलाई यतै रोक्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरी विश्वं तमेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।